आफूलाई सरल र साधकी नेताका रूपमा प्रस्तुत गर्दा दङ्ग पर्ने तर अडान नभएको नेताका रूपमा चित्रित गर्दा चित्त दुखाउँदै आएका हिमालय वरिष्ठ नेता माधव कुमार नेपालको पछिल्लो अडानकै कारण सत्ताको बागडोर नै फेरबदल भएको छ। जुन अडानले सबैभन्दा धेरै चित्त निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको दुखाएको छ। आफ्नै पार्टीको सरकार ढालेर कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्तामा पुर्याउन पहरा भनेपछि नेता नेपाललाई अध्यक्ष ओलीले बालुवाटारबाट बालकोटको बारदलीमा पुगेर गद्दार घोषणा गरेका थिए। ओलीको घोषणापछि अब फेरि ओली नेपाल एक भएर बस्ने अवस्था अन्त्य भएको निष्कर्ष पनि निकालिएका छन्। किनकि ओलीभित्र यति आक्रोश भरिएको छ कि उनले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका 22 सांसदलाई स्पष्टीकरण सोधे र त्यसको जवाब पनि सांसदहरूले फर्काएका छन्। तर बिहिबार एकाएक ओलीले विगतको गल्ती स्वीकार्दै सचिएर आए आम माफी दिने घोषणा गरे। बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी इज ग्रान्टेड, जेसुकै भएको होस् एमनेस्टी, आउनुहोस् मिलेर काम गरौँ, म आग्रह गर्न चाहन्छु। यस आन्दोलनलाई मजबुत पारौँ, म आग्रह गर्न चाहन्छु। ओलीको आम माफी दिने घोषणालाई वरिष्ठ नेता नेपालले भने एक दिन पनि टिक्न दिएनन्। विगतलाई भुलेर आत्मसमर्पणसहित आए मिलेर आम माफी दिने र एकता गर्ने ओलीको वचनलाई नेता नेपालले महामहिम श्री पाँच महाराज धिराजको आदेश आयो भनेर शुक्रबार व्यङ्ग्य गरे। उनले स्पष्टीकरण सोध्नु गल्ती थियो भन्नुपर्नेमा आम माफी दिए भनेको भन्दै विरोध मात्रै जनाएनन्। ओली सुध्रिएको सङ्केत नमिलेको भन्दै दुःख व्यक्त गरे। हिजो महामहिम श्री पाँच महाराज धिराजबाट अभिव्यक्ति आयो, माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण त्यसलाई आम माफी दिइन्छ, एमनेस्टी इज ग्रान्टेड। अति हामी गति गरौँ, महाराजा धिराज वाच, हामी गदगद भयौँ, वाह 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 वाह, हाम्रो महाराज धिराज कति खुसी भएछ, हामीलाई आम माफी मिलेछ, नाच्नु पर्ने भयो, खुसी हुनुपर्ने भयो। यही हो प्रवृत्ति, यसैलाई कमिस प्रवृत्ति भनिन्छ। स्पष्टीकरण सोध्नु गल्ती भयो, मैले त्यो हतार गरेँ, त्यो मैले फिर्ता लिएको छु भनिदिएको भए त्यही हाइट घट्थ्यो, मर्यादा कम हुन्थ्यो, उस्तै छ। नेपाल पक्षले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएसँगै एमालेमा जारी विवाद निर्णायक दिशातिर उन्मुख बनेको छ। यही बेला ओली र नेपालले एकअर्काप्रति आक्षेपपूर्ण अभिव्यक्ति दिइरहँदा एकता प्रयास थप जटिल बनेको विश्लेषण समेत भइरहेका छन्। पछिल्लो समय पार्टी एकताका लागि ओली भारी लचक भए पनि माधवलाई प्रचण्ड प्रभावले फर्किन नदिएको विश्लेषकहरू बताउँछन्। अहिले झन्डै झन्डै मेरो अनुभवमा मेरो विश्लेषणमा 80% उहाँ युटर्न भइसक्नु भएको छ। त्यो रणनीतिमै मलाई जहाँ लाग्छ माधव कुमार नेपाल चाहिँ सहमत हुन्छन्, कन्भिन्स हुन्छन् जस्तो मलाई लाग्दैन। माधव कुमार नेपालको अलिकति साल नाल कमरेड प्रचण्डपट्टि जोडिएको छ, मोह मोहनी उहाँसित जोडिएको कारणले यी कुराहरू सम्भव देखिँदैन। माधवको नेपाल र केपी शर्मा ओली एकै ठाउँमा बसेर सरकार चलाउने पार्टी चलाउने सम्भव छैन। अब माधव पक्षले सुरुमा पार्टीलाई 2075 जेठ 2 फर्काए एकता हुने बताएको थियो। यसका लागि कार्यदल समेत गठन भएर 10 बुँदे सहमति गरिएको छ। त्यस यता प्रधानमन्त्रीबाट राजीनामा दिए एकता हुने बताउँदै आएको बेला असार 28 सर्वोच्चले ओलीको पद खोसिदियो। अब माधव पक्षका कतिपय नेताहरूले ओलीले अध्यक्ष छोड्नुपर्ने बताउन थालेका छन्। ओलीले अध्यक्ष छोड्ने नभई नेपाललाई दोस्रो अध्यक्ष बनाएर जान तयार रहेको बताएका छन्। तर नेता नेपालले अपमानजनक एकताभन्दा विद्रोहकै विकल्पमा जाने स्पष्ट पारेका छन्। शुक्रबार मात्रै उनले आफ्नै घरबाट निस्किन कसैलाई पनि मन नहुने तर अपमान सहेर नबस्ने दावी गरेका थिए। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बेकेथापा, काठमाडौँ।